ल नमस्ते तपाईलाई नमस्ते तपाईको नाम के परो मेरो नाम चाहिँ डट्रिक भोटे भन्छ अ हुङुङ परे घर चाहिँ हुङुङ अनि खाटबारी बसेको कति भयो भयो होला खाते भयो भयो नाम गन्दिनि छैन ह आन्दास गरेर अ ए तल बसेको भयो होला 12 वर्ष जति 12 वर्ष के बिजनेस के व्यवसाय गर्छ के व्यवसाय छ काम गर्छु किसान गर्छु नि अ अनि कति वर्षको हुनुभयो तपाई म 50 वर्ष हो 50 वर्ष अनि सबै परिवार खाटबारीमा ए केटा केटीहरु काठमाडौँ छ तल बुढाबुढी छ अ सुन्दाखेरि अफ्ठ्यारो लाग्छ तपाईहरुलाई नेपाल संखुवा सभाको चाहिँ अ हुङहुङ भन्ने छौ चाहिँ टाडो यहाँबाट यो जुन खाटबारी नगरपालिका बाटो चाहिँ धेरै टाडो पर्छ यदि कति दिन लाग्छ लाग्छ नि हिनेर गयो भने दाइ वरुणसम्म गाडी गाडी गाडीमा एक दिनमा पुग्छ त्यहाँ गाडीमा एक दिनमा पुग्छ पहिला पहिला त गाडी थिएन कति दिन लाग्थ्यो उहिलेको कुरा गरे भने कति लाग्छ लाग्छ नि बिस्तारै हिँड्ने टङटङ मारु दामी एक हप्ता लाग्थ्यो एक हप्ता लाग्थ्यो पहिला त हो त उहिलेको अनि हुङहुङदेखिको उभो चाहिँ के आउँछ हुङहुङदेखि उभो गयो भने चाहिँ किमाथाङ्का किमाथाङ्कादेखि चाहिँ फेरि होइन हुङहुङदेखि उता गयो भने चेप्प अनि त्यहाँदेखि जामदाङ अनि किमाथाङ्का किमाथाङ्का किमाथाङ्कादेखि पारिपट्टि उता चाहिँ नि हौ चाहिँ पर्यो त्यहाँ पुग्नु त झन् धेरै दिन लाग्छ होला लाग्छ नि हौ छोराछोरी कतिजना तपाईँको मेरो मेरो त दुई भाइ छोरा तिन बहिनी छोरी छ कति कति वर्षको छ अब वर्ष कतिको छ त अब ठुल्ठुलो छ ठुल्ठुलो छ बिहा गरेको छैन गरेको छैन तपाईँको श्रीमान के गर्नुहुन्छ केही गर्दैन मैले यसो अब किसान गर्छु नि अनि तपाईँहरूले लगाएको यो ड्रेस चाहिँ धेरै मान्छेलाई मन पराउँछ यो के भन्छ यो ड्रेसको नाम यो ड्रेसको नाम यसले फुच्चे भन्छु यसले पाङ्दे भन्छु किप्तेन भन्छु किप्तेन भन्छ किप्तिक भन्छु अरू अरू यो यो लगाएकोलाई लगाएकोलाई छिन्दो भन्छु छिन्दो भन्छ त्यो नाम त हामीले सम्झिँदैन तर सब कति मान्छेले काठमाडौँतिर पनि यो लगाउँछ मन पराउँछ अरू अरूले पनि महँगो पर्छ यो किन्दा महँगो पर्छ नि कति पर्छ राम्रोलाई चाहिँ अब राम्रो नराम्रो खाले हुन्छ नि त कोही राम्रो अब यस्तो एउटा किन्नुमा नि 2000 भन्छ कोही 1500 नि पाउँछ कोही 1000 पनि पाउँछ अरे यो एउटाकै के पो भन्नुभयो तपाईँको नाम बिर्सेँ मैले मेरो नाम चाहिँ मेरो नाम डट्रिक डट्रिक भोटे भोटे शेर्पा भन्दैन अनि पहिला पहिला त म सुन्दाखेरि हटिया हुमुङ चेप्पा च्याम्दाङबाट यस्तै तपाईँहरू जस्तै दिदीबहिनीहरू दाजुभाइहरू उँभोबाट आउँथ्यो उँभौली अनि उँधौली भन्थ्यो अनि यो यो पल्लो यो हरल डाँडा भन्छ त्यो पल्लो डाँडामा त्यहाँ बस्थ्यो यतिखेर आइपुग्थ्यो आइपुगेपछि मजाले स्वर मिलाएर गीत गाउँथ्यो गीत गाएपछि तलतिरको त्यो घरपट्टिहरू चाहिँ ल हाम्रो मान्छेहरू चाहिँ आइपुगे भनेर थाहा पाउँथ्यो तपाईँलाई गीत गाउनु आउँछ मलाई गीत आउँदैन उहिले आउँदा अब छैन न आउँछ भने एउटा गाइदिउँ न बुढी मान्छेको गीत सिक्छ बुढी मान्छेको गीत कता गयो गीत सिक्छैन त्यो सम्झिरहेछु क्या त्यो गीत तपाईँलाई लज तपाईँलाई आएन ठिक छ तर कुनै बेला भेट्यो भने चाहिँ म दुई तिनजना दिदीबहिनीहरूलाई चाहिँ म गाउनु लाउँछु यतिखेर अब उँदो झर्छ कि ठुलो लामो सर्ट तानेर गाउँछ के ल हुन्छ धन्यवाद सोधेको कुराहरूमा केही जवाब दिनुभएकोमा तपाईँलाई धन्यवाद है त ल ओके